हेलो साथी, नमस्ते अनि स्वागत छ तपाईलाई टेक्नोबिक एडियस यूट्यूब चैनल में। यह चैनल में अनलाइन संबंधी विभिन्न जानकारीमूलक भिडियो लिएर आउने गरेको छु। यस्तै क्रम में आज को भिडियो में मैले कुराकानी गर्नेछु टिकटक को भिडियो कसरी डाउनलोड करने, तो वाटरमार्क बिना। हामी सब टिकटक चलाउँछौं, टिकटक को भिडियो भी डाउनलोड गर्छौं, तर टिकटक में भएको भिडियो आफै डाउनलोड भएर पनि बस्छ। तर हामीले यो कुरा अहिलेसम्म जानेका छैनौं भने टिकटक को भिडियो कसरी डाउनलोड गर्न सकिन्छ त्यो पनि वाटरमार्क बिना आजको यो भिडियोमा पूरा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। टिकटकमा रहेको कुनै पनि भिडियो वाटरमार्क बिना डाउनलोड गर्नको लागि सबैभन्दा सुरुमा टिकटक को भिडियोलाई कपी लिंक गर्नुपर्ने हुन्छ। भिडियोलाई कपी लिंक, भिडियो को लिंकलाई कपी गर्नको लागि युट्युबमा टिकटकमा जानुस्, तपाईले शेयर बटन में क्लिक गर्नुस्। शेयर बटन में क्लिक गरिसकेपछि त्यहाँनेर कपी लिंक भन्ने अप्सन आउँछ, त्यो कपी लिंक अप्सन में क्लिक गरेर अब तपाई आफ्नो मोबाइल को क्रोम ब्राउजर में आउनुस्। क्रोम ब्राउजर में आइ सकेपछि त्यहाँनेर snap.tik.appf लेखेर सर्च गर्नु होला। यहाँ तपाईले एउटा वेबसाइट देख्नुहुन्छ, फर्स्टमै त्यो वेबसाइटमा क्लिक गर्नु होला। त्यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईले यहाँ एउटा यस्तो अप्सन देख्नुहुन्छ, यहाँनेर त्यो लिंकलाई टिकटकमा टिकटकको भिडियोको लिंकलाई यहाँ ल्याएर पेस्ट गर्नु होला। यहाँ पेस्ट गरिसकेपछि तपाईले अब डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको भिडियो डाउनलोड हुन्छ। यसरी तपाईले टिकटकको भिडियो वाटरमार्क बिना डाउनलोड गर्न सक्नुहुन्छ कुनै एप्लिकेशन आफ्नो मोबाइलमा इन्स्टल नगरिकन। आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो र जानकारीमूलक थियो भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै भिडियो आगामी दिनहरुमा लिएर आउने नै छु। आजको लागि यति नै। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। च्यानलमा जाँदा भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला।